स्पॉन्सर्ड बाय जगदम्बा स्टील रियल बस डीसी वाई वाई प्राइम प्लेस बाट बनेको शाखाको टोर स्टील र टीएमटी छड्नै प्रयोग गरौ न्यू लुक बीबी क्रीम फॉर माय परफेक्ट लुक एलजी वेब ओएस टीवी स्मार्ट प्लस एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी टेलिभिजन म राजन पौडेल कार्यक्रम हो अपरेसन बिग न्यूज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज जनसरकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ नेपाल र पाकिस्तान बीच कूटनीतिक सम्बन्ध स्थापित भएको 56 वर्ष भएको छ सन् 1960 मार्च 29 का दिन दुई मुलुक बीच औपचारिक सम्बन्ध स्थापित भएको थियो कुनै समय भारतीय उपमहाद्वीपमा एउटै देशको रूपमा रहेका भारत र पाकिस्तान अंग्रेज उपनिवेशवाद भारतबाट विस्थापित हुने क्रमसँगै स्वतन्त्र भएका थिए नेपालले स्वतन्त्र भारतसँग कूटनीतिक सम्बन्ध स्थापित गरेको वर्षौं पछि मात्र पाकिस्तानसँग सम्बन्ध गाँसेको थियो सन् 1940 मार्च 23 मुस्लिम धार्मिक समुदायका लागि छुट्टै स्वतन्त्र देशको माग सहित लाहोर घोषणापत्र जारी भएसँगै पाकिस्तानको जन्म भएको थियो पाकिस्तानले हरेक वर्ष 23 मार्चलाई राष्ट्रिय दिवसका रूपमा मनाउने गर्छ सन् 1960 कूटनीतिक सम्बन्ध स्थापित भएसँगै पाकिस्तानसँग नेपालको सम्बन्ध सुमधुर रहँदै आएको छ तर पाकिस्तानसँगको सम्बन्धका आयामहरूको बारेमा भने मूलधारमा त्यति धेरै चर्चा हुँदैन दर्शकवृन्द आज हामी पाकिस्तान राष्ट्रिय दिवसको अवसर पारेर नेपाल पाकिस्तान सम्बन्धका आयामहरू खोज्दैछौँ कार्यक्रम बिग न्युजमा नेपाल पाकिस्तान सम्बन्धबारे चर्चा गर्नु अघि आजको पाकिस्तान कसरी जन्मियो भन्ने जान्न जरुरी छ पाकिस्तानका पिता भनेर चिनिन्छन् मोहम्मद अली जिन्हा पाकिस्तानमा कायदे आजमका रूपमा सम्मानित जिन्हाले बेलायती उपनिवेशवादबाट भारतीय उपमहाद्वीपलाई मुक्त गर्नका लागि ठूलो भूमिका निभाएका थिए इतिहासको वस्तुनिष्ठ विश्लेषण गर्ने हो भने भारतबाट बेलायती साम्राज्यवाद विरोधी आन्दोलनको नेतृत्वमा जिन्हाको भूमिका धेरै नै पाउन सकिन्छ देश र आफ्नो समुदायको मुक्तिका लागि जिन्हाले जसरी आफ्ना जनतालाई सचेत बनाउँदै हिँडे संसारमै पहिलो पटक एउटा मुस्लिम देशको परिकल्पनालाई सफल पनि बनाए सन् 1940 मार्च 23 लाहोर घोषणापत्र जारी गर्दै गरिएको पाकिस्तानको परिकल्पना सन् 1947 अगस्त 14 पूरा भयो आज यही पाकिस्तान दक्षिण एसियाको प्रभावशाली र शक्तिशाली राष्ट्र बनेको छ कुनै समय भारतीय राष्ट्रिय कङ्ग्रेसका सदस्य रहेका मोहम्मद अली जिन्हाले मुस्लिम लिगको गठन गरेर स्वतन्त्र पाकिस्तानका लागि पैरवी गरे कायदे आजमका रूपमा परिचित जिन्हाकै पहलमा सन् 1940 मार्च 23 दिन लाहोरमा लाहोर घोषणापत्र जारी भएसँगै औपचारिक रूपमा पाकिस्तान गठनको बाटो खुलेको थियो पाकिस्तानले यही दिनलाई विगत 76 वर्षदेखि राष्ट्रिय दिवसको रूपमा मनाउँदै आएको छ मोहम्मद अली जिन्हाले स्वतन्त्र पाकिस्तानको परिकल्पना मात्र गरेका थिएनन् उनले मुस्लिम समुदायको छुट्टै स्वतन्त्र र सार्वभौम मुलुक गठन गराए प्रसिद्ध अमेरिकी लेखक अन्तर्राष्ट्रिय सम्बन्धका विश्लेषक स्ट्यानले वालपटले जिन्हाका लागि भनेका छन् फ्यु इन्डिभिजुअल्स सिग्निफिकेन्टली अल्टर द कोर्स अफ हिस्ट्री फ्युअर स्टिल मोडिफाई द म्याप अफ द वर्ल्ड हार्डली एनी वन क्यान बी क्रेडिटेड विथ क्रिएटिङ अ नेसन स्टेट मोहम्मद अली जिन्हा डिड अल थ्री इतिहास बदल्न सक्ने विश्वको नक्सा बदल्न सक्ने र छुट्टै राष्ट्र बनाउन केही व्यक्तिले मात्र सक्छन् जुन मोहम्मद अली जिन्नाले गरे 1940 मार्च 23 छुट्टै देशका लागि अघि बढेको पाकिस्तान त्यसको 7 वर्षपछि अगस्त 14, 1947 स्वतन्त्र भयो इस्लामिक गणतन्त्र पाकिस्तानको जन्म भयो त्यति बेलाका बेलायती भाइसरोयले गरिबी र विपन्नताले थलिएको क्षेत्र मात्र पाकिस्तान भन्ने भन्दै केही समयमा पुनः भारतमा गाभिन आउने
विश्लेषण गरेका थिए। कुनै दिनको तन्दम गरी पाकिस्तान आज संसारकै शक्तिशाली मुलुकहरूको सूचीमा नाम लेखाएको छ। दक्षिण एसियामा भारतपछि दोस्रो ठुलो मुलुक रहेको पाकिस्तान आणविक शक्ति सम्पन्न मुलुक हो। स्वतन्त्र भएदेखि नै आफ्नो पहिलेको मातृभूमि भारतसँग भने पाकिस्तानको मित्रवत सम्बन्ध बन्न सकेन। भारत र पाकिस्तान बीचको सम्बन्ध संसारका सबैभन्दा तनावग्रस्त सम्बन्ध भएका मुलुकमा गणना हुन्छ। पाकिस्तानले बुधबार 76 राष्ट्रिय दिवस मनाएको छ। नेपालमा रहेको पाकिस्तानी राजदूतावासले राष्ट्रिय दिवसको अवसरमा झण्डोत्तोलन कार्यक्रम गरेको छ। नेपालका लागि पाकिस्तानी राजदूत मजहर जावेदले पाकिस्तानको राष्ट्रिय झण्डा झण्डोत्तोलन गरेका छन्। केक काटेर सबैलाई शुभकामना व्यक्त गरेका छन्। राजदूत जावेदले आजको दिन सम्पूर्ण पाकिस्तानी जनताको महत्त्वपूर्ण चाड भएको भन्दै संसारभर छरिएर बसेका सबै पाकिस्तानीहरूलाई समृद्ध र सफल पाकिस्तान निर्माणका लागि आग्रह गरेका छन्। That while we are celebrating our national day in Pakistan and in Nepal, our Nepali brothers are celebrating almost coincidentally their holy festival. Yesterday it was my first experience to see how colorful this event was. I really enjoyed watching it. It was very colorful. And as the ambassador of Pakistan, I wish all my Nepalese brothers a very, very happy Holi. कार्यक्रममा पाकिस्तानी राष्ट्रपति मनुन हुसेनको सन्देश वाचन गरिएको थियो। प्रधानमन्त्री मोहम्मद नवाज शरीफको सन्देश नेपालका लागि पाकिस्तानी काउन्सिलर अमीरले पढेर सुनाएका थिए। शुभकामना सन्देशमा प्रधानमन्त्री शरीफले पाकिस्तानीहरूको स्वतन्त्र, समृद्धि र सामाजिक न्यायप्रतिको चाहना पूरा हुने दिन नजिकै तर चुनौतीपूर्ण भएको बताएका छन्। पाकिस्तानी नेशन इज सेलिब्रेटिङ द 76th एनिवर्सरी अफ पाकिस्तान रेजोल्युशन अडॉप्टेड ऑन 3rd मार्च 1914 अंडर द इंस्पायरिंग लीडरशिप ऑफ फैज आजम मोहम्मद अली जिन्ना। इट चेंज्ड द कोर्स ऑफ आवर सोसाइटी। द ड्रीम वाज अचीव्ड in the form of Pakistan as an independent country, despite great opposition and challenges. The struggle was for a state where the principle of social justice and equality could prevail to ensure peace, tolerance and prosperity in accordance with the religious beliefs and cultural values of its citizens. Today, we stand determined to preserve and protect this country for our future generations. नेपालभन्दा झन्डै 8 गुणा ठुलो पाकिस्तान अतिवादी र चरमपन्थीको चपेटामा परेर पनि विकास र समृद्धिको पथमा निरन्तर अगाडि बढिरहेको छ। विशेषतः टेक्सटाइल, छालाका सामग्री, कार्पेट, धान, गेडागुडी निर्यात गर्ने पाकिस्तानले अहिले चिनसँग मिलेर विशेष आर्थिक क्षेत्र बनाइरहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङको सिल्क रोड सपनामा पाकिस्तान सहभागी भएको छ। चिनदेखि पाकिस्तानको कराँचीसम्म बन्दै गरेको अन्तर्राष्ट्रिय राजमार्गले दुई देशको व्यापारलाई बढाउने मात्र होइन झन समृद्ध बनाउने विश्वास गरिएको छ। चिनले पाकिस्तानमा अरबौँ डलर लगानी गरेको छ। यस्तै आतंकवाद विरोधी अभियानमा अमेरिकाको साथ दिँदै आएको पाकिस्तानलाई अमेरिकाले F-16 विमान बेच्ने निर्णय गरेको छ। गरिबी, भोकमरी र अभावले ग्रसित समुदायलाई एकीकृत गरेर मोहम्मद अली जिन्नाले स्वतन्त्र र सार्वभौम मुलुक बनाए। यही मुलुक आज विश्वको शक्तिशाली त बनेको छ नै, विश्वका दुई सामरिक र आर्थिक शक्ति सम्पन्न मुलुक अमेरिका र चीनसँग उत्तिकै बलियो सम्बन्ध बनाएर आफूलाई सुरक्षित राख्न पनि खोजेको छ। पाकिस्तान आज भाइब्रेन्ट पाकिस्तान बन्न सफल भएको छ। उन्नति र प्रगतिको दिशामा अघि बढेको पाकिस्तान अतिवाद, उग्रवाद र आतंकवादको गम्भीर चपेटामा पनि परेको छ। विशेषतः पाकिस्तानको पश्चिमी बलुचिस्तान र बलुचिस्तान प्रान्तमा निरन्तर अस्थिरता छ। अमेरिकाले अफगानिस्तानबाट तत्कालीन सोभियत सङ्घ विरोधी मिलिसियाहरू तयार पारेको थियो पाकिस्तानको यही भेगमा। आज त्यति बेलाको बाइप्रोडक्ट अलकायदाहरू, तेहरिक ए पाकिस्तान, हक्कानी जस्ता समूहहरू अझै पनि पाकिस्तानमा सक्रिय छ। भारत प्रायोजित बलुचिस्तान लिबरेसन आर्मी पाकिस्तानमा सक्रिय छ। उग्रवाद र अतिवादको चेपुवामा परेर पनि पाकिस्तानले आफ्नो शक्ति विस्तार गरिरहेको छ, चाहे त्यो आर्थिक होस्, चाहे सैन्य क्षेत्रमा किन नहोस्। सन् 1999 मे 18 आणविक परीक्षण गरेपछि पाकिस्तान क्षेत्रीय शक्तिको रूपमा समेत उभिसकेको छ। अन्तर्राष्ट्रिय ब्युरो, ABC टेलिभिजन। पन्चानब्बे 95% मुस्लिम समुदाय बसोबास गर्ने पाकिस्तानमा
5% मात्र हिन्दू इसाई लगायतका धार्मिक समुदायहरू बसोबास गर्छन्। पाकिस्तानले अल्पसंख्यक धार्मिक समुदायलाई आफ्नो धर्म संस्कार मान्न छुट दिएको छ। हालै मात्र अल्पसंख्यक समुदायलाई सार्वजनिक बिदाको पनि छुट दिएको छ पाकिस्तानले। नेपाल र पाकिस्तान बीचको सम्बन्धको आयाम सहितको अर्को रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेक पछि। नेपालको मित्र राष्ट्रहरूको सूचीमा पाकिस्तान भारत र चीनपछि तेस्रो नम्बरमा आउँछ। भारत र चीनसँगको सम्बन्धमा जहिले पनि चर्चा रहे पनि पाकिस्तानसँगको सम्बन्धले भने त्यति धेरै चर्चा पाउँदैन। बुधबार पाकिस्तानले आफ्नो 76 राष्ट्रिय दिवस मनायो, तर नेपाल र पाकिस्तान सम्बन्धले भने जनस्तरमा कमी मात्र चर्चा पायो। दक्षिण एसियामा सबैभन्दा तनावग्रस्त सम्बन्ध भएका भारत र पाकिस्तानमध्ये भारत नेपालको छिमेकी, पाकिस्तान मित्र राष्ट्र। छिमेकको सम्बन्ध केही विशेष र भिन्न भए पनि मित्र राष्ट्रसँगको सम्बन्ध पनि सन्तुलित र विकसित हुनुपर्ने हो। तर कता कता पाकिस्तानसँगको सम्बन्धको चर्चा गर्दा भारतले के भन्ला भन्ने भएको छाया नेपालको कूटनीतिमा देखिने गर्छ। दुई देशबीचको सम्बन्धबारे जानकारहरू भने पाकिस्तानसँगको सम्बन्धलाई नेपालले उच्च प्राथमिकतामा राख्नुपर्ने बताउँछन्। संसारकै पहिलो इस्लामिक गणतन्त्र पाकिस्तानको सम्बन्ध छिमेकी भारत बाहेक बाँकी विश्वसँग सुमधुर रहँदै आएको छ। भारतसँग 3 पटक भन्दा बढी खुला युद्ध भइसकेको छ। काश्मीर मुद्दामा यी दुई मुलुक कहिले एक बन्न सकेका छैनन्। भारतले काश्मीर पुरै आफ्नो भएको दावी गर्छ र पाकिस्तान नियन्त्रित काश्मीर भारतमै गाभिनु पर्छ भन्ने तर्क गर्दै आएको छ। पाकिस्तान काश्मीरी जनतालाई नै त्यसको स्वतन्त्र निर्णय गर्न दिनुपर्ने दलिल पेश गर्दै आएको छ। काश्मीर विवादबारे संयुक्त राष्ट्रसङ्घमा जनमत संग्रहको प्रस्ताव गरेको भारतले पछि आफ्नै प्रस्तावलाई अस्वीकार गर्दै काश्मीर पुरै आफ्नो भएको तर्क गर्दै आयो। पाकिस्तान राष्ट्रसङ्घमा पेश भएको प्रस्ताव अनुसार अघि बढ्नुपर्छ भन्दै काश्मीरी स्वतन्त्रताका लागि हुने कुनै पनि आन्दोलनलाई समर्थन गर्दै आएको छ। समस्या सुल्झाउन संसारकै सबैभन्दा कठिन मानिएको काश्मीर समस्याका कारण दक्षिण एसिया भने निरन्तर युद्धको चपेटामा परेको छ। भारत दक्षिण एसियाको आणविक शक्ति सम्पन्न मुलुक भइसकेपछि पाकिस्तानले पनि बाध्यतावश आणविक प्रतिस्पर्धामा उत्रिन परेको भन्दै सन् 1979 मे 18 आणविक परीक्षण गर्यो। अब पाकिस्तान स्वयं पनि क्षेत्रीय शक्तिको रूपमा उभिसकेको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनका संस्थापक मुलुकहरू भारत र पाकिस्तान बीचको तनावले सिङ्गो सार्क क्षेत्र नै प्रभावित बन्दै आएको छ भने पाकिस्तानको जबरजस्त प्रभावले सार्कमा भारतीय एकाधिकार रोक्नमा सन्तुलनको भूमिका पनि खेलिरहेको छ। नेपाल लगायत सार्कका अन्य मुलुकले सार्कमा शान्ति र स्थिरताको लागि निरन्तर आवाज उठाउँदै आएका छन्। तर भारत र पाकिस्तान बीचको तनावले सार्कका बाँकी देशहरू पनि प्रभावित हुँदै आएका छन्। भारत पाकिस्तानका लागि र पाकिस्तान भारतका लागि सधैँभर टाउको दुखाइ बनिरहन्छ। नेपालले भने दक्षिण एसिया आणविक युद्धको चपेटामा नपरोस् भन्नेमा सचेत बन्नुपर्छ। दुईटै देशले एकले अर्कालाई बढावा दिन सक्ने प्रशस्त कुराहरू छन् जसको बाधक नै त्यो तनाव नै हो, असामान्य अवस्था नै हो। सामाजिक हिसाबको निमित्त अशान्ति जुन यो क्षेत्रमा छ त्यो अशान्ति नै बाधक। दक्षिण एसियाका दुई शक्तिशाली देशमध्येको एक देश पाकिस्तानले मार्च 23 76 राष्ट्रिय दिवस मनाउँदै गर्दा नेपालमा नेपाल पाकिस्तान दौत्य सम्बन्ध र आयामबारे सामान्य चर्चा भएको छ। त्यसो त नेपालमा दुई छिमेकी भारत र चीनसँगको सम्बन्धबारे बारम्बार चर्चा भए पनि तेस्रो छिमेकी मानिएको पाकिस्तानसँगको सम्बन्धमा कमै मात्र चर्चा हुने गर्छ। तर पाकिस्तान मामिलाका जानकारहरू नेपालले पाकिस्तानसँगको सम्बन्धलाई पनि मजबुत बनाउनुपर्ने बताएका छन्। सार्कको प्रमुख खेलाडीमा भारत मात्र नभएर पाकिस्तान समेत भएकाले नेपालले पाकिस्तानसँगको सम्बन्धलाई सुझबुझपूर्ण ढङ्गले अघि बढाउनुपर्ने सुझाव दिन्छन् उनीहरू। पाकिस्तानी कोही नेपालमा पढ्नको लागि आएको मलाई चाहिँ, तर भोलिको अवस्थामा हामीले राम्रो सुधार गर्यौँ भने पाकिस्तानमा नै होइन युरोपियन अमेरिकनलाई पनि हामीले शिक्षा र स्वास्थ्यमा नेपालमा ल्याउन सक्ने पर्याप्त गुन्जास छ। तर नेपालमा चाहिँ व्यवस्थित शासन व्यवस्था, सिस्टम र शासन व्यवस्था हुनु पर्यो, सुरक्षा एकदम भरपर्दो सुरक्षा व्यवस्था हुनु पर्यो, अनि दिगो विकास नीति नेपालले चाहिँ
यो चाहिँ राष्ट्रिय मूलनीति अन्तर्गत दिगो विकास नीति गर्यो भने हामीले शिक्षा स्वास्थ्यलाई सबभन्दा बढ्दा दुईटा कारणले नेपाललाई उपलब्ध गराउने के भने हामी सस्तो दिन सक्छौँ, गुणस्तरीय दिन सक्छौँ। पाकिस्तानसँगको सम्बन्ध सोचे अपेक्षा अनुसार अघि बढ्न नसकेको भए पनि दुई देश बीचको भाइचारा, मित्रता र मनोमालिन्य भने अद्वितीय रहेको छ। शिक्षा, स्वास्थ्य र सञ्चारको क्षेत्रमा पाकिस्तानले नेपाललाई सहयोग गरिरहेको छ। मित्रता र एक अर्कालाई सम्मान भाव दुवै देशको जनतासँग भएकोले पाकिस्तानले नेपालमा नन इन्टरफ्रेन्स अर्थात् समझदारीको सम्बन्ध स्थापित गरेको छ। नेपाल र पाकिस्तानको सहयोग, एकापछि सहयोग अथवा मित्रता अथवा पाकिस्तानले हामीलाई चाहिँ आर्थिक सहयोग इत्यादि सहयोग चाहिँ खास गरेर दुवै देशले छिमेकी देशलाई चाहिँ अब पीडना नदिने, यातना नदिने चाहिँ दृष्टिकोणले आइराखेको छ। नेपालको पनि आफ्नो नीति छ, के छ भने नन इन्टरफरेन्सको नीति छ। पाकिस्तानको पनि नन इन्टरफरेन्सको नीति छ। तर पाकिस्तानले चाहिँ के भने कुनै छिमेकीले पाकिस्तानप्रति आइलागेमा, जाइलागेमा त्यसको प्रतिवाद गर्न पनि ऊ पछाडि हटेको छैन। यो एउटा चाहिँ छ, हेर्नुहोस् अघि सन् 1960 नेपाल र पाकिस्तान बीच पहिलो पटक कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। त्यसको दुई वर्ष पछि मात्र नेपाल र पाकिस्तान बीच व्यापारिक सम्बन्ध सुरु हुन थाल्यो। त्यसपछि नेपाल पाकिस्तान सम्बन्धले स्वर्ण जयन्ती समेत पार गर्यो। सम्बन्धकै बीच सन् 1987 पाकिस्तानको आर्थिक सहयोगमा चितवनमा भरतपुर आँखा अस्पताल समेत बन्यो। परराष्ट्र मामिलाका जानकार प्राध्यापक डाक्टर ध्रुवराज सिमखडा पाकिस्तानसँग नेपालको सिधा सिमाना नहुँदा दुई मुलुक बीचको सम्बन्ध अपेक्षा अनुकूल अगाडि नबढेको बताउँछन्। दुई देशको सम्बन्ध राम्रो भएको चर्चा गर्दै उनले यसलाई अझ सुधार गर्न सकिने भने बताए। उनले पाकिस्तान आन्तरिक समस्यामा रहेको बताउँदै अहिले परम्परागत नीति नै पाकिस्तानले नेपालप्रति अवलम्बन गर्ने बताए, तर पाकिस्तानसँगको सम्बन्धलाई अझ सुधार गर्नुपर्ने बताउँछन्। पाकिस्तान र नेपालको सम्बन्ध पहिलेदेखि नै घनिष्ठ रहिआएको छ कि अब त्यो हिसाबले गर्दा फेरि पाकिस्तान कयौँ कुरामा आन्तरिक रूपमा पनि विभिन्न किसिमका समस्याहरू झेलिरहेछ, होइन? त्यस्तै गरेर हाम्रो पनि आफ्नै आन्तरिक समस्याहरू छन् भन्दाखेरि ती आन्तरिक समस्याहरूले सिर्जना गर्ने बाह्य जटिलताको अर्कै पक्ष छ। तर होइन भनेदेखि अरू हिसाबले चाहिँ नि पाकिस्तानसँगको सम्बन्ध मलाई लाग्छ जुन परम्परागत रूपमा हाम्रो चलिआएको छ मलाई त्यसमा व्यापक परिवर्तन होला जस्तो म देख्दै। पाकिस्तान दक्षिण एसियामा समृद्ध बन्दै गएको छ। भारत र पाकिस्तान बीच सम्बन्ध सुधार हुन सक्यो भने दक्षिण एसिया संसारका अन्य क्षेत्रहरूभन्दा चर्चित हुन सक्छ विकास र समृद्धिमा। नेपालले पाकिस्तान, भारत लगायतका मुलुकको विकासबाट थप लाभ लिन सक्छ। तर भूपरिवेष्टित नेपालमा अझैसम्म पनि भारत परिवेष्टित चिन्तनका कारण भारतले इच्छाइएका मुलुक बाहेक अन्य मुलुकसँगको सम्बन्ध औपचारिकतामा मात्र सीमित भएको छ। सिमाना नजोडिँदैमा अर्को मित्र राष्ट्रसँगको सम्बन्धमा उतार चढाव नआउनु पर्ने हो। तर नेपालमा त पाकिस्तानको बारेमा चर्चा गर्दा समेत भारतले के भन्छ भन्ने आशंका गर्नुपर्ने अवस्था रहेको छ। भारतीय कोणबाट बाँकी छिमेक र मित्र राष्ट्रसँग सम्बन्ध बनाउन थालियो भने देशको प्रगति हुन सक्दैन। नेपालका नीति निर्माताहरू र कूटनीतिज्ञहरू गम्भीर बन्दै सन्तुलित विदेश नीति लिन जरुरी छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबिसी रिपोर्टर लोक गुरुङ काठमाडौँ। छिमेक त एक दुई नै हुन्छन्, बाँकी सबै मित्र राष्ट्र नै हुन्। सबै मित्र राष्ट्रसँग मित्रवत सम्बन्ध कायम गर्दै उनीहरूको विकास र प्रगतिबाट नेपालले फाइदा लिन सक्नुपर्छ। दक्षिण एसियाको एउटा मुलुक पाकिस्तानबाट दक्षिण एसियाको अर्को मुलुक नेपालले लाभ उठाउन सक्ने क्षेत्रहरूको निर्कोल गर्नुपर्छ। दक्षिण एसियामा पाकिस्तानको चासो के हुन सक्छ? नेपालले पाकिस्तानसँग कस्तो सम्बन्ध राख्नुपर्छ? जवाबसहितको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। नेपाल र पाकिस्तान बीच 29 मार्च 1960 कूटनीतिक सम्बन्ध स्थापना भएको हो। नेपाल पाकिस्तानको आर्थिक सम्बन्ध भने सन् 1964 मात्र प्रारम्भ भएको इतिहास छ। यस अवधिमा नेपाल पाकिस्तान बीच विभिन्न विषयमा सहयोग आदान प्रदान हुँदै आएको छ। नेपाल पाकिस्तान बीचको व्यापारको आकार वार्षिक 50 करोड रुपियाँको आसपासमा मात्रै छ। यो सानो परिणाममा सुधार ल्याउनका लागि
पाकिस्तानसँग गरिने द्विपक्षीय व्यापार विविधीकरण र जनस्तरको सम्बन्धका साथसाथमा उच्च स्तरीय कूटनीतिक सम्बन्ध विकसित हुन आवश्यक छ। नेपाल पाकिस्तान बीच सद्भाव मैत्री र आपसी समझदारीमा आधारित द्विपक्षीय सम्बन्ध पछिल्ला दिनमा अझ घनीभूत हुँदै गएको छ। नेपाल पाकिस्तान सम्बन्ध थप उचाइमा पुर्याउन दुई देश बीच उच्च स्तरीय अधिकारीहरू बीच भ्रमण तथा भेटघाट समेत हुने गरेको छ। कूटनीतिक सम्बन्ध स्थापित भएसँगै नेपाल र पाकिस्तान बीच द्विपक्षीय उच्च स्तरीय भ्रमण भएका छन्। नेपालबाट तत्कालीन प्रधानमन्त्री बीपी कोइराला, राजा महेन्द्र, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा लगायतले पाकिस्तानको भ्रमण गरेका छन् भने पाकिस्तानका राष्ट्रपति जनरल अयुब खान, राष्ट्रपति जनरल जिया उल हक, प्रधानमन्त्री बेनजीर भुट्टो, राष्ट्रपति परवेज मुशरफ र हालका प्रधानमन्त्री मोहम्मद नवाज शरीफबाट नेपालको भ्रमण भइसकेको छ। सन् 2002 नेपालमा भएको साक सम्मेलनका राष्ट्रपति मुशरफ भारतीय अवरोधका कारण चिनी आकाश मार्ग प्रयोग गरेर नेपाल आएका थिए। तर पनि काठमाडौँमा भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयीसँग भएको हात र गला मिलाएको विषय त्यति बेलाका अन्तर्राष्ट्रिय सञ्चार माध्यममा चर्चाको विषय बनेको थियो। यस्तै गत वर्षको सार्क सम्मेलनमा पनि धुलीखेल रिसोर्टमा पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफ र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीचको हात मिलानले समग्र सार्कको विषयभन्दा चर्चा बटुलेको थियो। नेपालले सार्कका यी दुई तनावग्रस्त मुलुक बीच न्यानो हात मिलाउने अवसर प्रदान गरेको छ। यही वर्षको आउँदो नोभेम्बरमा पाकिस्तानमा हुन लागेको दक्षिण एसियाली सहयोग संगठन सार्कको 18 शिखर सम्मेलनमा भाग लिन नेपालबाट पनि प्रधानमन्त्री सहभागी हुनेछन्। त्यस बेलामा पनि नेपाल पाकिस्तान बीच द्विपक्षीय सम्बन्ध र व्यापार विस्तार लगायतका विषयमा छलफल गर्न सकिने अवसर छ। नेपाल र पाकिस्तान बीचको दूरी स्थल मार्गबाट करिब 12 घण्टा नेपालको महेन्द्रनगरदेखि पाकिस्तानको लाहोरसम्मको मात्र छ। तर भारत र पाकिस्तान बीच रहँदै आएको असहज सम्बन्धका कारण यो बाटोबाट नेपाल पाकिस्तान व्यापार हुन सकिरहेको छैन। त्यसैले स्थलमार्ग भएर गरिने व्यापारप्रति भारतीय सहयोग जुटाउन भनी नेपालको कूटनीतिक पहल अनिवार्य बन्छ। नेपाली सीमा काकटभिट्टाबाट करिब 20 किलोमिटरको दूरीमा रहेको बङ्गलादेशसँगको सिधा व्यापारका लागि पनि आंशिक रूपमा मात्रै भारतले आफ्नो स्थलमार्गको प्रयोग गर्न दिएको छ। कूटनीतिक पहल बलियो हुने हो भने पाकिस्तान वा नेपालबाट भारतीय समुद्री तटका बन्दरगाह र ती बन्दरगाहबाट जहाज मार्फत सिधा नेपाल वा पाकिस्तानमा निर्यात गर्न सकिने सम्भावना छ। बन्दरगाहहरू हावा जहाज गर्ने विवाद पनि छैन, तर मैले चाहिँ पाकिस्तानको बन्दरगाह युज गर्न सकिने नेपालले यदि नेपालको चाहिँ प्रशासन व्यवस्था नेपालको राज्य व्यवस्था राम्रो हुने हो भने एउटा राम्रो पोइन्ट के छ भने तिब्बतबाट जुन चाहिँ हाइवे अहिले ट्रेन र हाइवे निर्माण हुँदैछ त्यो पाकिस्तानको सीमासम्म जोडिने अवस्थामा छ। हाम्रो कर्णाली महाकालीको उत्तरी सीमाको बाटो हाम्रो जुन निर्माणाधीन छ त्यो बाटोलाई हामीले स्तरीय बाटो बनायौँ भने र तिब्बतमा बनाइरहेको राजमार्गसँग हामीले त्यसलाई जोड्यौँ अथवा त्यहाँको रेलसँग हामीले जोड्यौँ भने हामी यहाँबाट सबभन्दा छोटो रुटमा लगभग मद्रासको जुन अहिले बन्दरगाहको कुरा चलिरहेको छ त्यो बन्दरगाहमा पुग्ने जति समयमा हामी लगभग कराची बन्दरगाह पनि हामीले लिन सक्ने अवस्था छ। 10-12 वर्षपछि त्यो हामी 10-12 वर्षपछि लामो गर्नुपर्छ, 10-12 वर्षपछि त्यो बाटो निर्माण भइसकेपछि नेपालले यो बाटो प्रयोग गरेर हाम्रो हिमवती इलाकाको विकासमा पनि फास्ट ग्रोथ हुन्छ र त्यो अहिलेदेखि प्लान गर्नुपर्छ भन्ने मेरो सोच छ। पाकिस्तानले पश्मिना जन्य उत्पादन चिया, दलहन, अलैँची, अदुवा, मरमसला, हाते कागज निर्यात गर्दै आएको छ तथा त्यहाँबाट छालाका सामान, रासायनिक पदार्थ, खेलकुद र अस्पताललाई आवश्यक पर्ने उपकरण लगायत सामग्री आयात गर्दै आएको छ। पाकिस्तान मात्र नभई अन्य मुलुकमा पनि कृषि उपज, औषधिजन्य जडीबुटीको निर्यात गर्ने प्रशस्त सम्भावना रहेको छ। नेपाल पाकिस्तान व्यापार सम्बन्धका थप सम्भावनाका विषयमा बताउँदै पाकिस्तान मामिला जानकार डाक्टर पन्त, पाकिस्तान नेपालले पाकिस्तानबाट र पाकिस्तानले नेपालबाट, अब पर्यटन उद्योग यस्तो सेन्सिबल उद्योग हो जुन आतंकवादले ग्रसित भएको ठाउँमा पर्यटन फ्लरिस हुन सक्दैन, तर प्रकृतिले पर्यटन उद्योगलाई दिन, कृषिको क्षेत्रको लागि चाहिँ बढावा दिन, अब पाकिस्तानको गलैँचा विश्व प्रसिद्ध छ त्यो नेपालमा पनि त्यही बराबरी उत्पादन गरेर लिएर जान सकिने अवस्था हुन्छ,
र दुईटै देशले एकले अर्कालाई बढावा दिन सक्ने प्रशस्त कुराहरू छन् जसको बाधक नै त्यो तनाव नै हो असामान्य अवस्था नै हो सामाजिक हिसाबको निमित्त अशान्ति जुन यो क्षेत्रमा छ त्यो अशान्ति नै बाधक सुरुमा पाकिस्तानको राष्ट्रिय ध्वजवाहक पाकिस्तान इन्टरनेसनल एयरलाइन्स पिआइएले तत्कालीन शाही नेपाल वायु सेवा निगमका 97 विमान चालक र एयरनोटिकल इन्जिनियरलाई तालिम दिएर पारस्परिक आर्थिक सम्बन्धलाई अघि बढाएको थियो व्यापार वाणिज्य बाहेक नेपाल र पाकिस्तानले संयुक्त राष्ट्रसङ्घ र असंलग्न आन्दोलन जस्ता बहुपक्षीय तथा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क जस्ता क्षेत्रीय मञ्चहरूमा दुवै मुलुकले साझा चासोका विषयहरूमा समेत सहकार्य गर्दै आएका छन् पत्रकारिता तथा आम सञ्चार र अन्तर्राष्ट्रिय सम्बन्धमा स्नातकोत्तर तहमा दुई दुईवटा छात्रवृत्तिको कोटा वृद्धि गरेको छ आफ्नै खर्चमा मानविकी र अन्य संकायमा उच्च शिक्षा हासिल गर्न चाहने नेपाली विद्यार्थीलाई प्राथमिकतामा राखेर अवसर प्रदान गर्दै आएको छ त्यति मात्र होइन नेपाली सेनाको क्षमता अभिवृद्धिका लागि अल्पकालीन एवं दीर्घकालीन तालिमको व्यवस्था पनि गर्दै आएको छ यसै गरी चितवन स्थित भरतपुर आँखा अस्पतालका लागि पाकिस्तानले गरेको सहयोग स्मरणीय छ पाकिस्तान सरकारले प्राविधिक सहायता अन्तर्गत हरेक वर्ष 15 नेपाली विद्यार्थीलाई चिकित्सा शास्त्र दन्त विज्ञान इन्जिनियरिङ औषधि विज्ञान लगायत प्राविधिक विधामा छात्रवृत्ति उपलब्ध गराउँदै आएकामा केही वर्ष अघि त्यसलाई दोब्बरले बढाएर 30 पुर्याएको छ शिक्षा व्यापार अर्थतन्त्र पर्यटन लगायत डिजास्टर म्यानेजमेन्टमा पाकिस्तानले सहयोग बढाउन चाहेको नेपालका लागि पाकिस्तानी राजदूत मजहर जावेदले बताएका छन् Since the diplomatic ties were formally established in 1960, there has been a lot of progress in the bilateral relations. Today, the two countries are having excellent cooperation in different fields, education, tourism, trade and economy, technical assistance, natural disasters. But of course, there's always room to increase that cooperation. If you ask me in the larger picture, we need three things for the relations between any two countries to improve. One, we have to look at is there a scope for increasing the trade or increasing the relations? In case of Nepal and Pakistan, sky is the limit. In terms of areas, education is one area which we probably will never be able to explore the entire space that is available. Then both the countries have got similar opportunities in terms of tourism. There is a huge potential in terms of religious tourism. Then there is trade, then cultural relations. Then second question that one needs to ask is, are there any institutional mechanisms to actually propel these relations forward? In case of Nepal and Pakistan, we have got a joint economic commission. We have got a joint business council, and then there are sectoral joint working groups. Then both the countries fall in the umbrella, fall under the umbrella of SAARC. त्यसो त नेपालमा गत वैशाख 12 गतेको विनाशकारी भूकम्पपछिको उद्धार र राहतमा पाकिस्तानले ठूलो सहयोग गरेको थियो भक्तपुरमा पाकिस्तानी अस्पतालमा भूकम्प पीडितहरूलाई गराएको उपचार विशेष स्मरणीय रहेको छ अन्तर्राष्ट्रिय ब्युरो एबीसी टेलिभिजन पछिल्लो समयमा पाकिस्तानले नेपालमा जलविद्युत पूर्वाधार विकास नेपाली उत्पादनको प्रभावकारी बजारीकरण गर्दै निर्यात विस्तार र मुलुकमा संयुक्त लगानीका परियोजना निर्माण गर्न चासो देखाएको छ द्विपक्षीय व्यापार विस्तार गर्ने उद्देश्यले समय समयमा दुई देशबीच मन्त्रीस्तरीय बैठक समेत हुने गरेको छ पछिल्लो 6 वर्षमा नेपालसँग पाकिस्तानको कुनै ठूलो सम्झौता र सहकार्य हुन सकेको छैन त्यसैले तेस्रो नजिकको छिमेकीसँगको सम्बन्ध सुधारमा नेपालको ध्यान पुग्नुपर्ने देखिन्छ अप्रेसन आ सकिन्छ भोलिहरूको बिग न्युजको अप्रेसन गर्नेछौँ गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार प्राइम ब्लेडबाट बनेको शाखाको टोर स्टील र टीएमटी छड नै प्रयोग गरौ न्यू लुक बीबी क्रीम फॉर माय परफेक्ट लुक एलजी वेब ओएस टीबी स्मार्ट प्लस